हाम्रो अन्त हामी खोज्दिन, हाम्रो यहाँ हो थुनेको हो कि होइन, हाम्रो यहीँ हो, यहीँ गेटमा चाहिन्छ हाम्रो बच्चा, सास भए पनि यहीँ चाहिन्छ, लास भए पनि यहीँ चाहिन्छ, हामीले छोड्नेवाला छैन, मार्छ भने मारोस्। भेट्न खोज्नु भएको छ, भेट्न पाउनु भएको छैन होइन? हजुर, सुरक्षित चाहिँ छ भन्नुहुन्छ, तर कता छ के छ थाहै छैन, केही पनि थाहा छैन है, थाहा छैन। हामी छ दिमागको व्यथा छ, ढाडबाट पानी दुई तिनचोटि निकालेको छ कान्तिपुरमा, भोलि पर्सि अब कच सुरक्षामा छ, भोलि पर्सि ल्याएर यहाँ कुटपिट गर्नु पाइँदैन सर। खिमीमा जाउँ, खिमी चौकीमा छ भन्नुभयो यहाँको सरले, हुन्छ भनेर हामी गयो, उहाँले भनेको हामीले मान्यो, अनि हामी गयो, गइसकेपछि अनि त्यहाँबाट के भन्नुभयो भने त्यो सरले लिएर आउनु पर्यो अरे, यहाँको सर समातेर हामीले त्यहाँ लानु पर्ने त, हाम्रो बच्चाको मुख हेर्नलाई हो कि होइन? नमस्कार दर्शकबिन, यतिखेर हामी सानो ठिमी स्थित बाल सुधार केन्द्रमा छौँ, बाल सुधार गृहमा छौँ। यो बाल सुधार गृहमा हिजो एउटा अप्रिय घटना घट्यो, केही बच्चाहरू यहाँबाट केही तोडफोड गर्दै बाहिर निस्किएको दृश्यहरू देखियो। तर कतिपयले भन्ने गर्छन् कि बालबच्चाहरू बाहिर निस्किएको हतियारसहित निस्किएका दृश्यहरू त देखिए, तर त्यसको पछाडिपट्टि के छ, वास्तविकता के हो, त्यसतर्फ धेरैको ध्यान जान सकेको छैन। त्योभन्दा पहिला यहाँ यातना दिएर एकजनाको हत्या गरियो भन्ने आरोप कतिपयले लगाएका छन्। यद्यपि घटनाको छानबिन हुँदैछ, सत्य तथ्य बाहिर आउला, के भएको हो त्यो बाहिर आउला र प्रतिवेदन आइसकेपछि भन्न सकिएला, तर हामी यहाँ बुझ्ने पनि छौँ, प्रतिक्रिया सुरक्षाकर्मीहरूको प्रतिक्रिया पनि लिनेछौँ। तर बाल बच्चाहरूलाई मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद भन्दै नाराबाजी गर्दै उनीहरू निस्किएका छन्, त्यो भिडियो हामीसँग पनि सुरक्षित छ, यहाँहरूलाई हामी त्यो देखाउने नै छौँ। र वास्तविकता के हो त्यसको सत्य तथ्य बाहिर आउँदै गर्ला, यतिखेर हामी देख्न सक्छौँ यहाँ आफ्ना बच्चाहरू, भित्र रहेका अभिभावकहरू र केही स्थानीयहरू पनि यहाँ ठुलो सङ्ख्यामा उपस्थित रहनुभएको छ, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि हामी देख्न सक्छौँ। तर घटना घटेको एक दिन भइसक्दा पनि अझै रहस्यमय छ, कतिपय अभिभावकहरू आफ्ना बालबच्चाहरूलाई भेट्न खोजिरहनु भएको छ तर उहाँहरूले भेट्न पाउनु भएको छैन। कतिपयलाई तपाईँको बच्चा सकुशल छ भनिएको छ तर एकपटक हेर्ने चाहना हुन्छ। हरेक अभिभावकलाई, हरेक परिवारको सदस्यलाई आफ्नो बच्चा एकपटक हेर्ने चाहना हुन्छ यस किसिमको घटना घटिसकेपछि, तर उहाँहरूले भेट्न पाउनु भएको छैन। सकुशल छन् भन्ने जानकारी पाउनुभयो तर भेट्न पाउनु भएको छैन, उहाँहरू ठुलो सङ्ख्यामा यहाँ आउनुभएको छ। नमस्कार, यहाँहरू भेट्न खोज्नु भएको छ, भेट्न पाउनु भएको छैन होइन? हजुर, सुरक्षित चाहिँ छ भन्नुहुन्छ, तर कता छ के छ थाहै छैन, केही पनि थाहा छैन है, थाहा छैन। तपाईँ हाम्रो पनि एउटा छोरा थियो सर, छोरा यहाँ छैन, छैन छैन, 16 वर्षमा यहाँ आएको, 1.5 वर्ष भइसकेको छ यहाँ, अब अहिले आउँछु त अब छैन, यहाँ बाबुए छैन अरे। के भने भन्छ, ऊ सुरक्षा छ, सुरक्षा छ, अब कहाँ छ, के छ, ठेगानै छैन। त्यो त कहाँ छ भनेर सोध्नु भयो नि? सोधेको खोइ, सुरक्षा मात्रै भन्छ, ठाउँमा छ र भन्छ, भनेको सुरक्षित छ, त्यति नलिनु नलिनु मात्रै भनिरहेछ, छ नै भन्ने छ। हजुर छ, यहाँभित्र छैन, छैन, कहाँ छ भनेर सोध्नु भएन? कहाँ छ सोध्नु, सोद्धाखेरि होला, कहीँ सुरक्षा होला मात्रै भन्छ। त्यहाँ गएको छैन, त्यहाँ पनि हामी गइसक्यो। ए, तपाईँहरू चाहिँ त्यहाँ पनि हेर्न जानुभएको थियो, यहाँहरूको पनि बच्चा हो? हजुर, मेरो चाहिँ भाइ, भाइ हजुर, पाउनु भएको छैन, छैन, यहाँ पनि छैन भन्छ, कहाँ छ भन्दा पनि भन्दैन, त्यही त। हामी रामी छाउको मान्छे होइन, हामी त्यति लेखै पढे पनि छैन, किनभने हामी गाउँमा हुर्केको चेलबेटी हो, अनि हामीले आज बिहान मात्रै त्यो फेसबुकमा त्यस्तो घटनाहरू देखेपछि आमा हाम्रो मान्छे पनि त्यहाँ छ भनेर मैले भनिसकेपछि, अनि उसको मम्मी मेरो दिदीको छोरी हो, म आन्टी हो, अनि यहाँ आएपछि यहाँको सरले के भन्नुभयो भने यो नाम गरेको यो बच्चा यहाँ छैन, हुनु चाहिँ सुरक्षामै छ, नडराउनु, चिन्ता नगर्नु भन्नुभयो। सुरक्षामा त छ तर हामी भेट्न पाउन त सर, तपाईँहरूले भित्रबाट देखाउनुहोस्, हामी बाहिरबाट एकचोटि मात्रै हेरेर जान्छौँ, हाम्रो बच्चा सुरक्षा छ कि छैन त भनेर हामी बुझ्न मात्रै आएको भन्दाखेरि, ठिमीमा जाउँ, ठिमी चौकीमा छ भन्नुभयो यहाँको सरले, हुन्छ भनेर हामी गयो, उहाँले भनेको हामीले मान्यो, अनि हामी गयो, गइसकेपछि अनि त्यहाँबाट के भन्नुभयो भने त्यो सरले लिएर आउनु पर्यो अरे, यहाँको सर समातेर हामीले त्यहाँ लानु पर्ने त, हाम्रो बच्चाको मुख हेर्नलाई हो कि होइन? हामी सरहरूलाई डराउन आएको होइन नि त, हामी त बच्चाहरूले बुझाउनु हेर्न आएको, हाम्रो बच्चाको भविष्य के अरे, हाम्रो बच्चा के गरे भएछ, कस्तो भएछ, बम पड्कायो भन्छ, गोली चलायो भन्छ, न मृत्यु पो भयो कि
No mario ki, oke na dasar, kia amle buzna pound dain amle biar na pound dain, hirna pound dain amle tsosuri amle usai na, kun pahil ma tsaki biar dain na pound, hirna na pound yezai, amle tiyo pound dain, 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 हाम्रो अन्त हामी खोज्दिन हाम्रो यहाँ हो थुनेको हो कि हैन हाम्रो यही हो यही गेटमा चाहिन्छ हाम्रो बच्चा सास भई पनि यही चाहिन्छ लास भई पनि यही चाहिन्छ हामीले छोड्ने वाला छैन मार्छ भने मारोस बगै त साथ हात खुट्टा बान्छ जिब्रो बान्दैन जहाँ गए पनि कुरा यही हो म छोड्दैन मेरो त चाहिन्छ मेरो नाति हो नाति मेरो नाति हो अनुहार भए पनि म हेरेर जान पर्छ मेरो 17 18 वर्षको छ 3 वर्ष भयो यहाँ राखेको हैन असी साउन मात्रै भेटेर गाको हो मैले के कस्तो छ भेट्दाखेरि चाहिँ के भेट्दाखेरि त हामीले चाहिँ के भन्छ भने सम्पर्क भइदि फोन लाएर बोलाउन दिनु नि त हामी आशिष गुरुङ भन्छ त यहाँ नाम भएको छैन त उहाँ आशिष गुरुङ भन्नुभयो त यहाँ नाम छैन भने त उहाँ सम्पर्कमा हुनुहुन्छ नि त सम्पर्कमा हुनुहुन्छ के फोन लाइदिनु नि त हामी फोन गर्छौँ यस्तो के त यहाँ 17 जना यहाँ छ अरू हाम्रो अरू अन्त पनि छ त्यसो कहाँ पाइन्छ त नि त छ छैन सुन भन्न त हो भने त सही छ त यहाँ सही भएर त यसरी यहाँ सबैले सही त हाम्रो त्यहाँ भित्र जान्दैन नि त हामी एउटा आफ्नो मान्छे किन न त किन नदिनु भएको भए भनेको अन्त अन्त पनि राखेको छ हाम्रो यस्तो सर हाम्रो चाहिँ यता ठिमी वृत्तमा छ भक्तपुर परिसरमा छ अन्त अन्त पनि छ भने त सबै कलेक्सन गरेर यहाँबाट निक्लिनु भयो नि उहाँहरू उहाँहरूलाई चाहिँ सबैले कलेक्सन कलेक्सन गरेर जहाँ पाएको छ त्यहाँ लगेर राख्नु भएको छ कि भनेको जो जो सम्पर्कमा छ यिनीहरूको नाम छ यहाँले यसरी टिपोट गर्नुमा नौजना बाँकी हुनुहुन्छ अहिले उहाँहरूको चाहिँ अब खोजिनेति भइरहेछ सर सम्पर्कमा आउन बाँकी नौजना हजुर बाँकी सबै आइसक्यो होइन काहीँ न काहीँ हजुर ए तपाईँको 18 वर्ष मुनिको चाहिँ कैसरलाई यहाँ पठाउँछ होइन सुरु गर्नु तपाईँको 8 वर्ष 10 वर्षसम्म पैसा गरे हुन्छ तपाईँको 18 पुरा हुनेदेखि हाम्रो कारागार चलान गर्दैन नि त उहाँलाई सुधार गृहमा राखेपछि सुधार गृह भित्रै पर्छ क्या तपाईँको 10सम्म यहाँ पढ्न पाउँछ 12सम्म 72सम्म पढ्ने स्टुडेन्ट छ नि यहाँ किन भन्दा उहाँहरूको चाहिँ त्यो चाहिँ सजायको अवधि भित्रै भन्नु भएको छ त्यही भएर भन्ने बेला सुधार गृह भनेको छ नि यहाँ 70-80 वर्षको मान्छे छ हामी छ दिमागको व्यथा छ ढाडबाट पानी दुई तिनचोटि निकालेछ कान्तिपुरमा भोलि पर्सि अब कच सुरक्षामा छ भोलि पर्सि ल्याएर यहाँ कुटपिट गर्नु पाइँदैन सर हेर्नु है मेरो भनाइ यो अब हेर्छु हेर्छु त अब कहाँ छ कोही मान्छे 25 घाइते छ कसले गोली लाग्यो नलाग्यो त्यो थाहा छैन हत्तो पत्तो छैन उहाँहरूलाई सुरक्षित मात्र भन्नुहुन्छ अब कहाँ सुरक्षित त्यो ठाउँको टुङ्गा पनि लागेको छैन पाएन सर मुख्य तपाईँको चासो भनेको मेरो बच्चालाई कुटपिट गर्नु भएन भएन सर हो यति नै हो अरू मेरो नाम बनु पासवान हो सम्भवत भरे बेलुका भोलिसम्म थाहा भइहाल्छ अब कहाँ छ लब मिल्यो भने यतै ल्याउँछ होइन दुई तिन दिनमै लाग्दैन भरे बेलुका भोलिसम्म थाहा भइहाल्छ तलमा चाहिँ केही राखेन तपाईँको